धेरै भन्दा धेरै साथीहरू जोडिसक्नु भएको छ मसँग। यो ए लेख्ने साथीहरूलाई सबैले फलो पनि गरिदिनु होला है, सबैले फलो गरिदिनु होला ए लेख्ने साथीहरूलाई है। एकदमै एकदमै ल है साथीहरू, फटाफट ल है, बढौँ बढौँ बढौँ, अगाडि बढौँ। र सेयर पनि गरिदिनुहोस् है यो लाइभलाई, सेयर गरेर सबैका सामु पुऱ्याइदिनुहोस् त। आँखा यहाँ आज गर्मीमा बिहानदेखि यस्तो घाम, मन्द मन्द घाम छ यो काभ्रेमा, यो मन्द मन्द घाम पनि असर एकदमै खतरा छ यसको। एक त गर्मी ठाउँ, इस अब नुहाउनुपर्छ, गएर फ्रेस हुनुपर्छ। त्यसपछि अब अर्को साथी आउनु भएको छ, एकदमै लो है साथीहरू, कुन ठाउँमा हुनुहुन्छ भन्नुभएको छ। म काभ्रेको पाँचखालमा छु है मित्रहरू, म सुटिङमा छु, सकिगुनीको सुटिङ भइराखेको छ, आज सकिन्छ। नमस्ते है, नमस्ते सबैजनालाई, एकदम नमस्ते है, एकदम गुड आफ्टरनुन पनि भन्न चाहन्छु। नमस्ते है, हजुरको नाम धतुरे होइन र हजुर? एकदम हो, धतुरे नै बोलिरहेको छु है, म धतुरे नै हो है हजुर। हेरिराखेको छु म सबैलाई, यो लाइभलाई सेयर पनि गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूको बिचमा पुऱ्याइदिनु होला भन्न चाहन्छु। साथीहरू ए लेख्ने साथीहरूलाई सबैले फलो गर्नुहोला, ए र बी लेख्ने साथीहरूलाई, एकले अर्कालाई फलो गर्नुहोला, म पनि फलो दिन्छु है तपाईँहरूलाई। यो लाइभ सकिसकेपछि मलाई कमेन्ट गर्नु है साथीहरू। एकदम खाना खाने बेला भएको छ है साथीहरू, खाना खाइसकेको छुइनँ, खाना खाने बेला भएको छ। एम राम भन्नुभएको छ कि, हाम्रो साथी आउनु भएको छ एमजी, याम रा राम। ए लेख्ने साथीहरूलाई सबैले फलो पनि गरिदिनुहोस् है, याम रा राम, याम रा राम, याम रा रा याम के हो नाम हाम्रो साथीको, मैले पढ्न अप्ठ्यारो भइरहेको छ। एकदम थ्याङ्क यू सो मच उहाँलाई पनि। एकदम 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 धतुरी नै हो है साथीहरू, नराम्रो कमेन्ट चाहिँ नगर्नु होला साथीहरू। यो जिन्दगी लिएर जानु केही पनि छैन, एकदिन छोड्नुपर्छ पृथ्वी। मिठा मिठा कमेन्टहरू गरौँ, एकले अर्कालाई एकदम सपोर्ट गरौँ, सपोर्ट गरेर बाँचौँ भन्न चाहन्छु म। ए लेख्ने साथीहरूलाई सबैले फलो गर्नुहोला र उहाँले पनि फलो ब्याक दिनुहुन्छ तपाईँलाई। धतुरे बा नमस्ते, न नमस्ते है, हाम्रो अर्को को आउनु भएको छ एकजना मित्र, हेरौँ है त।